तपाईंको जीवनको मार्गदर्शन कुण्डली दर्पण। ॐ दुर्गा देवी नमः। ॐ शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरुन्, कल्याण गरुन्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाजै आज पनि आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नु हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2081 साल जेठ 26 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 जुन 8 तारिक, कालयुक्त नाम सम्मत सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष द्वितीया तिथि, दिउँसो 4:36 रहनेछ। आद्रा नक्षत्र राति 8:52 रहनेछ। गण्डयोग साँझ 7:59 रहनेछ। कौलवकरण दिउँसो 4:36, त्यसपछि तैतिलकरण सूर्योदय पहिले 4:32 रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पर्व यस योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:57 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू चाहिँ जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:36 बिहान 10:20 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:47 दिउँसो 3:31 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:52 बिहान 8:36 रहनेछ। चरबार बेला दिउँसो 12:04 दिउँसो 1:47 रहनेछ। अमृतबार बेला दिउँसो 3:31 अपराह 5:15 रहनेछ। लाभबार बेला अपराह 6:59 बेलुका 8:15 रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन रमाइलो बन्न सक्ने देखिन्छ। आज आफन्त, प्रियजन, दाजुभाइ बिचको सम्बन्धको पक्षलाई भने सुदृढ बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। छर छिमेक इष्टमित्रमा पनि आज केही सहयोगी भावना बढ्न सक्ने दिन रहनेछ भने साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता दिलाउन सक्ने दिन रहनेछ।
व्यवसाय वर्गहरूका लागि आज लगानी गर्दा लाभ उठाउन सक्ने दिन हो भने आर्थिक आय आर्जनको पक्षलाई तपाईँले मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा तपाईँले प्राप्त गर्दै बढ्न सक्ने र यसको लाभ पनि लिँदै बढ्नुपर्ने दिन रहनेछ भने रोजगारी व्यवसाय दुवै पक्ष तपाईँका लागि दिन सकारात्मक रहनेछ। तर आज आफ्नो सानातिना व्यक्तिगत कार्यमा अलि व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो मेहनतले गर्दाखेरि दैनिकी जीवनमा दिनचर्यामा केही सकारात्मक परिवर्तन पनि ल्याउन सकिनेछ। केही अपुरा जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय रहेको छ भने कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो। आजका लागि शुभ अङ्क 3 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान्, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँको सामान्य दैनिकी खरिद बिक्री पक्षका लागि भने दिन सकारात्मक नै रहनेछ। व्यवसायिक कारोबारको क्षेत्रबाट केही लाभांश उठाउन सक्ने दिन रहनेछ भने तर आज कुनै पुराना आर्थिक कारोबारका कुराहरू गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सतर्कता अप्नाउनु आवश्यक रहेको छ। तपाईँको हेल्थ क्राइले गर्दाखेरि हिसाब किताबहरू नमिल्न सक्ने दिन पनि हो भने आज आफ्नो काम कार्यको क्षेत्रमा कहीँ विवादित कार्यहरूमा फस्न सकिने दिन बनिनेछ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो भने आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्नेछ। ध्यान दिनुपर्ने कुरा थोरै बोलीमा सतर्कता अप्नाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज सामुदायिक धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने त्यस्ता कुराहरूबाट मन सन्तुष्टि रहन सक्ने दिन पनि रहेको छ। अनावश्यक फजुल खर्चहरूमा थोरै जोगिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा भावनात्मक कुराकानीहरू बढ्न सक्ने दिन हो। शैक्षिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन, सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2 शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मीदेवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्रमा भने सुधार गर्दै बढ्न सक्ने, अध्ययनको क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यहरूलाई पुरा गर्दै अतिरिक्त मनोरञ्जनात्मक क्षेत्रमा खेलकुद जस्ता कुराहरूमा वा रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरू बीच रमाइलो गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज केही लाभदायक मनोरञ्जनात्मक पूर्ण यात्राको योग बनेको अवस्था देखिन्छ। आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन पनि रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले योजना बनाए अनुसार काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। परिवार बीच रहेर पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, परिवार बीच रमाइलो हुन सक्ने दिन पनि रहनेछ भने आज पहिले गरेका काम कार्यको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज किलमिल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ। व्यवसायिक क्षेत्रबाट राम्रै रूपमा धन आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन हो। कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1 शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यवसायिक क्षेत्रमा मध्यम आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम दाम्पत्य सम्बन्धबाट पनि राम्रो रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने, आज केही घुमफिरको योग पनि बनाएको अवस्था देखिएको छ। आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन पनि रहनेछ भने केही विलासिताका कुराहरूमा मन जान सक्ने समय रहेको छ। आफ्नो समयको
सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। तर काम कार्यको क्षेत्रमा धेरै तनाव लिनुभन्दा पनि आफ्नो व्यक्तिगत कुराहरूलाई पुरा गर्नतिर लागि पर्दा नै तपाईँलाई खुसी मिल्न सक्ने दिन रहनेछ। हुन त पूर्ण रूपमा तपाईँको भाग्यले तपाईँलाई साथ नदिएको दिन रहनेछ, त्यसैले कार्यक्षेत्रमा भने दैनिकी कुराहरूलाई पुरा गर्नका लागि अलि बढी मेहनत खर्चिनुपर्ने अवस्था पनि देखिएको छ। आज धेरै ठुलो महत्त्वकाङ्क्षीलाई पुरा गर्छु भनेर अगाडि नबढ्दा जाति हुनेछ, किनभने कामहरू अधुरै रहन सक्नेछन् भने आज अरूले कार्यक्षेत्रमा केही हस्तक्षेप गर्न सक्ने दिन पनि हो। सजग भएर बढ्नुपर्ने समय देखिएको छ। आर्थिक अनावश्यक फजुल खर्चबाट जोगिएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूले निरन्तर लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने यात्रा गर्दा थोरै सावधानी रहनुहोला। शुभ अङ्क 3 शुभ रङ सुनौलो। शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष प्रेम र दाम्पत्य सम्बन्धमा भने बिग्रिएको सम्बन्धलाई सुधार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। परिवार बीच रहेर आज केही भलाकुसारी गर्दै बढ्न सक्ने, एकअर्काको भावनालाई बुझेर बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको व्यवहारले आफन्तजनमा आत्मीयता पनि बढाउन सक्ने दिन पनि देखिएको छ। अब पढाइको क्षेत्रलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आज सकारात्मक मार्गमा अगाडि बढ्न सक्ने दिन हो। सामाजिक धार्मिक क्रियाकलापहरूमा संलग्न हुँदाखेरि तपाईँले आनन्दानुभूति प्राप्त गर्न सक्नुहुनेछ। आज धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन हो भने तपाईँको भाग्य तपाईँको परिस्थितिले तपाईँलाई साथ दिने हुँदाखेरि दैनिकी जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। आज आय आम्दानी पक्षमा सुधार आउन सक्ने, सञ्चित धनतर्फ पनि तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ। कुनै नयाँ लगानी गर्नुहुन्छ भने केही लामो समयका लागि फाइदा पनि पुग्न सक्ने दिन हो। आज साथीभाइहरूसँग केही मनोरञ्जन गर्ने अवसर तपाईँले प्राप्त गर्न पनि सक्नुहुनेछ। शुभ अङ्क 2 शुभ रङ कलेजी। शुभ दिशा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आज केही सामाजिक केही पारिवारिक व्यस्तता बढ्न सक्ने दिन रहनेछ। आज कारोबारका कुराहरूमा भने तपाईँले अधुरै रहेका महत्त्वपूर्ण कारोबारका कुराहरूलाई पुरा गर्न सक्ने दिन रहनेछ भने आज आफ्ना आफन्त जनप्रियजनहरूबाट तपाईँले हौसला प्रेरणा साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। केही पारिवारिक आवश्यकताहरूलाई पुरा गर्न सक्ने दिन पनि रहनेछ भने आज कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो। तपाईँको राजनीति क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ भने आज सबै कुरा छोडेर आफ्नो दाम्पत्य आफ्नो प्रेम जीवनलाई सकारात्मक बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ बढी लाभप्रद बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा जो सागर लगाव बढ्न सक्ने दिन रहनेछ भने तपाईँको स्वास्थ्यले भने तपाईँलाई साथ दिन सक्ने दिन हो। तर दिनभरिको कामले साँझको समयमा थोरै थकान पनि महसुस चाहिँ गर्न सक्नुहोला होला। आज सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ भने नामदाम केही प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँले गर्दै भन्दै जाँदा पुरुषार्थी कामहरू बन्दिनेछन्। अवसरहरू प्राप्त गर्न सकिने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि पनि दिन राम्रो। शुभ अङ्क 1 शुभ रङ हरियो। शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै मनोरञ्जनात्मक पूर्ण यात्रामा निस्कन सक्ने वा लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने दिन रहेको छ। धार्मिक मठ मन्दिर आदिको दर्शन गर्न सकिने दिन पनि हो भने धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था राख्दा आज खुसी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
आज केही नयाँ कुरा जान्ने सिक्ने अवसर प्राप्त गर्न सक्ने बडा बुजुर्ग व्यक्तित्वहरूबाट केही सकारात्मक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आफूभित्र रहेको सानातिना कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै बढ्न सके तपाईँका लागि आजको दिन सकारात्मक बनिनेछ। आज केही घरायसी सानातिना काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने केही नयाँ नयाँ अवसरहरूको खोजी गर्दै अगाडि बढ्नुपर्ने दिन पनि हो। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नु समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आजको दिन परिवारका भावनाहरूलाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विशेष तपाईँको स्वास्थ्य पक्ष भने सकारात्मक बन्दै जान सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। प्रेमीको साथ सहयोगले थकान तनावहरू केही कम गर्न सक्नेछ। शुभ अङ्क 9 शुभ रङ घिउ रङ शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेव आय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहनेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि आज तपाईँले आफ्नो व्यावसायिक क्षेत्रमा मेहनत खर्चिएर भन्नुहुन्छ भने के सामान्य लाभप्रद दिन बनिनेछ। आज आर्थिक बढी खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्नेछन्। तपाईँको आर्थिक आय आर्जन अनुसार खर्चलाई विशेष व्यवस्थापन गर्दै भन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज परिवारजनका समस्याबाट टाढा हुनुभन्दा पनि पारिवारिक समस्यालाई बुझेर आफू नजिक भएर ती समस्याहरूलाई समाधान गर्दै भन्ने कोसिस गर्नुहुन्छ भने खुसी तपाईँले प्राप्त गर्न सक्ने दिन बनिनेछ। आज तपाईँको दैनिकी काम कार्यहरूलाई पुरा गर्ने कुराहरूमा बढी समय खर्चिनुभन्दा पनि तपाईँको व्यक्तिगत अधुरै रहेका काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्दा नै तपाईँका लागि राम्रो हुनेछ र आफ्नो खुसीका लागि थोरै समय छुट्याउनुहोस्। के कुरामा खुसी मिल्छ त्यही कुरामा तपाईँले ध्यान दिनु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि थोरै अभिरुचि भने बन्न सक्ने दिन रहनेछ तर पर्याप्त समय दिएर बन्न नसकेला। स्वास्थ्य पक्षमा खानपिनका कुराहरूमा बढी सतर्कता अप्नाउनु तपाईँका लागि आवश्यक रहेको छ भने आज अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। शुभ अङ्क 8 शुभ रङ हल्का हरियो शुभ दिशा उत्तर इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। सेजिटेरियस धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिन सहज सकारात्मक बनिनेछ। व्यवसाय वर्गहरूले आज व्यवसायिक क्षेत्रबाट राम्रो लाभांश प्राप्त गर्न सक्नेछन्। आज अधुरै रहेका जिम्मेवारीका कुनै पनि कार्यलाई पुरा गर्न सक्ने समय हो। आफ्नो व्यवसायिक क्षेत्रलाई फराकिलो बनाउन पनि सकिनेछ। बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि आज कार्यक्षेत्रमा छिट्टै तपाईँले केही परिवर्तन प्राप्त गर्न सक्नुहुनेछ। केही आनन्ददायी दिन बनिनेछ। कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईँ शरीक भएर बढ्न सक्ने दिन रहनेछ। पूर्वकृत गरेका लगानी वा परिश्रमको क्षेत्रबाट आशा गरे जे केही परिणाम भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रगतिमूलक कार्यपथमा पनि तपाईँ अग्रसर रहन सक्ने दिन हो भने आज साथीभाइहरूसँग नजिक हुने भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहनेछ भने आज प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन कोसिसरत रहन सक्ने दिन पनि हो। आज रमाइलो कुराहरूमा भने सामान्य खर्च बढ्दिन सक्छ। ती कुरामा सतर्क रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि आज सृजनात्मक क्षेत्रमा मन जानेछ। तपाईँको स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष पनि सबल नै देखिएको छ। शुभ अङ्क 7 शुभ रङ सुनौलो शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि भने आज अध्ययन अध्यापनको क्षेत्रमा प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको स्वास्थ्य पक्षमा सानातिना असर थिए भने पनि केही सुधार महसुस गर्न सक्ने दिन हो। थोरै रिसावेगलाई कन्ट्रोल गर्दाखेरि पारिवारिक सम्बन्धको पक्षलाई सुमधुर बनाउन सकिन्छ।
एकअर्काको केही आवश्यकताप्रति पनि चासो दिएर बढ्न सक्ने दिन हो भने आज दाम्पत्य सम्बन्धलाई चाहिँ अझ प्रबल बनाउनका लागि थोरै समय छुट्याएर थोरै समय दिएर अगाडि बढ्नु आवश्यक रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने र दैनिकी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। आज तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने दीर्घकालीन केही सकारात्मक योजनाहरू पनि बनिन सक्ने छन्। आय आर्जनको पक्षलाई पनि तपाईँले मजबुत बनाउन सक्नुहुनेछ। केही पुराना आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज वैदेशिक काम कार्यको क्षेत्रबाट लाभप्रद दिन बनिनेछ। सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही मान सम्मान पनि प्राप्त गर्न सक्ने दिन हो भने व्यवसाय वर्गहरूका लागि लगानीका लागि अवसरहरू जुट्नेछन्। शुभ अङ्क छ, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवायनमा यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मानसिक शान्तिका लागि केही खुसी प्राप्त गर्नका लागि आज आफ्नो सन्तानसँग निकटपन बढाउनु आवश्यक रहेको छ। सन्तानका कुनै आवश्यकताहरूलाई सानो सानो आवश्यकताहरूलाई पुरा गर्दाखेरि आज केही खुसी मिल्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि भने आज पढाइको क्षेत्रमा थोरै भए पनि केही सुधार गर्ने अभिरुचि भने जाग्न सक्ने दिन रहनेछ भने आज आफन्त परिवारजनहरूसँग घुलमिल भएर नजिक भएर भलाकुसारी गर्दै अगाडि बढ्नु तपाईँका लागि केही खुसी प्राप्त गर्न सक्ने दिन बनिनेछ। सम्बन्धको पक्षलाई मजबुत बनाउने कोसिस गर्नुहोला। आज तपाईँको दैनिकी जिम्मेवारीहरूलाई भने पुरा गर्न सक्ने समय हो। तर धेरै ठुला महत्त्वाकाङ्क्षी योजनामा पनि नलाग्नुहोस्। आज शरीरलाई आराम दिएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ। हुन त तपाईँभित्र रहेको क्षमता लगनशीलतापनले गर्दाखेरि अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज अवसरको सही पहिचान भने गर्ने कोसिस गर्नु राम्रो हुनेछ। केही प्रतिस्पर्धीहरू केही कुरा काट्नेहरू चाहिँ नजिकिन सक्छन्। अरूलाई छिट्टो विश्वास नगर्दा राम्रो, ठुलो आर्थिक कारोबार गर्दा थोरै सतर्कता अपनाएर बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा थोरै धैर्यता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै पनि क्षेत्रमा आज हतारमा तपाईँले शुभ निर्णयहरू चाहिँ नगर्दा राम्रो हुनेछ। निर्णय गर्नुपर्ने अवस्थाहरूमा तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर भन्नु आवश्यक देखिएको छ। आज तपाईँको दैनिकी केही जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने अतिरिक्त आफ्नो परिवारका कुनै पनि आवश्यकताहरूलाई परिपूर्ति गर्नतर्फ तपाईँले ध्यान दिँदा तपाईँलाई खुसी मिल्न सक्ने दिन रहनेछ। आज केही पारिवारिक किलमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहनेछ भने प्रयत्नले रोकिएका काम कार्यहरू अगाडि पनि बढ्न सक्ने दिन रहनेछ। धार्मिक कार्य सामाजिक काम कार्यको क्षेत्रमा पनि केही खुसी पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज शरीरलाई आराम दिने प्रयास पनि तपाईँले गर्नुहोला। कहीँ कतै काम गर्दै भन्दै जाँदाखेरि बेसुरे व्यवहारले गर्दाखेरि कतै समस्या आउन सक्छ कि भन्ने दिन रहेको छ। व्यवसायिक वर्गहरूले ठुला ठुला आर्थिक कारोबार गर्नुपर्नेछ भने चाहिँ बढी सतर्क अपनाउनु राम्रो हुनेछ भने दैनिकी कारोबारको क्षेत्रमा भने त्यस्तो ठुलो समस्याहरू नआउला। आज पढाइको क्षेत्रमा त्यति राम्रो चाहिँ देखिएको छैन। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव ऋद्धि सिद्धि ओम ऋद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। स्क्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।